सबैलाई कोडिङ विथ डिडी च्यानलमा स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी एउटा प्रोग्राम देख्नेछौँ। त्यो प्रोग्रामले चाहिँ के गर्छ भन्दाखेरि अर्डर इभेन नम्बर छुटाउँछ। कुनै पनि युजरले इनपुट गरेको नम्बर चाहिँ अर्ड हो कि इभेन हो भनेर छुटाउँछ। ल भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अर्डर इभेन चाहिँ हामीले कसरी चिन्छौँ। जोडी र बिजोडी, यदि जिरो आयो भने त्यो इभेन नम्बर हो, यदि वान आयो भने त्यो अड नम्बर, यदि टू आयो भने त्यो इभेन नम्बर भयो, यदि थ्री आयो भने अड नम्बर हो। त्यो हामीले कसरी चिन्यौँ भन्दाखेरि हामीले जोडी बनाउँदा चाहिँ सबै जोडी बन्यो भने चाहिँ त्यो इभेन नम्बर हो, र कुनै एउटा जोडी बनेन भने चाहिँ हामी त्यसलाई त्यो नम्बरलाई भन्छौँ हामीले अड नम्बर भन्छौँ। र यसै गरी हामी यहाँ प्रोग्राम लेख्दा पनि कन्सेप्ट चाहिँ त्यही हो। फाइन्ड आउट वनलाई चाहिँ हामीले मोड स्टेटमेन्ट युज गर्छौँ। मोड स्टेटमेन्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रिमाइन्डर निकाल्छ। कतिले नम्बरले डिभाइड गर्यो भन्ने मतलब हुँदैन, र रिमाइन्डर चाहिँ के आयो भन्ने मतलब हुन्छ। त्यसै गरी यहाँ चाहिँ हामीले केले डिभाइड गर्छौँ भन्दाखेरि टूले डिभाइड गर्छौँ। टू एउटा लोएस्ट नम्बर हो, जसले डिभाइड गर्दा चाहिँ हाम्रो वान र जिरो मात्र आउँछ। यदि मैले टेन लिएँ भने चाहिँ के हुन्छ भन्दाखेरि टेनलाई चाहिँ टूले डिभाइड गरेँ, र टूले डिभाइड गर्दा हेऱ्यो भने चाहिँ टू फाइभ चाहिँ टेन हुन्छ। भनेपछि हाम्रो रिमाइन्डर कति आयो, हाम्रो जिरो आयो। मैले यदि सेभेन लिएँ भने चाहिँ के हुन्छ भन्दाखेरि सेभेनलाई टूले डिभाइड जान्छ, टू थ्री जा सिक्स हुन्छ। तर सेभेनलाई त टू थ्री जा सिक्स भएपछि हाम्रो रिमाइन्डर कति आयो, सिक्ससम्म डिभाइड गरेँ अरू एउटा नम्बर चाहिँ बच्यो भनेपछि त्यो रिमाइन्डर के भन्दा वान भयो। हो त्यही कन्सेप्ट हामीले युज गर्छौँ। त्यसको लागि चाहिँ पहिला सुरु हामीले सिएलएस लेख्छौँ। सिएलएसको काम चाहिँ सबैलाई थाहा नै होला, अघिल्लो प्रोग्राम पनि चलेको भने त्यसलाई इरेज गरिदिन्छ। हामीले त्यो नम्बर त युजरबाट दिने हो, युजरले इनपुट गरेको नम्बर चाहिँ अर छ कि इभेन नम्बर छ भनेर हामीलाई फाइन्ड आउट गर्नुहुन्छ। त्यसैले हामीले इनपुट लेख्छौँ। त्यसलाई के अब हाम्रो युजरलाई थाहा पाउनु पऱ्यो के हो भनेर, त्यसैले यहाँ के गर्छौँ भन्दाखेरि एन्टर द नम्बर भनेर लेख्छौँ। अब चाहिँ हामी इफ स्टेटमेन्टको युज गर्छौँ। इफ एन्ड मोड, अब त्यो युजरले इनपुट गरेको नम्बरलाई चाहिँ मोड भनेको चाहिँ अब त्यसले डिभाइड गर्छ। टूले डिभाइड गर्दा चाहिँ यदि नम्बर जिरो आउँछ भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि देन प्रिन्ट, हामीलाई प्रिन्ट गर्नुहुन्छ त्यो नम्बर चाहिँ इएनटिइआर इड एन्टर नम्बर नम्बर इज इभन। त्यसै गरी यदि एन मोड टू, त्यो नम्बरलाई चाहिँ टूले डिभाइड गर्दाखेरि जिरो आएन भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अड नम्बर हुन्छ। त्यसरी हामीले एल्स प्रिन्ट इएनटिइएनटिइआर इड एन्टर नम्बर इज अड र एन्ड गर्छौँ। अब यहाँनिर अब रेड भनेर यहाँ एरर आएको छ। यो एरर चाहिँ किन आयो भन्दाखेरि हामीले इफ त युज गऱ्यौँ तर हामीले एन्ड इफ युज गर्नुपर्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि इफ चाहिँ अब बन्द भयो भनेर थाहा पाउँछ। र यहाँ हामीले प्रिन्ट लेख्दा पनि यहाँ अर्को पनि हामीले के गर्नुपर्छ भन्दाखेरि यो प्रिन्ट लेख्दा चाहिँ देनपछि चाहिँ हामीले यो प्रिन्ट चाहिँ तल राख्नुपर्छ, र यहाँनिर एल्स पछि पनि हामीले प्रिन्ट चाहिँ तल राख्नुपर्छ। अब चाहिँ प्रोग्राम करेक्ट भएको छ। अब रन गरी हेरौँ। नम्बर चाहिँ म के इनपुट गर्छु भन्दाखेरि नाइन इनपुट गर्छु। नाइन चाहिँ अड हो कि इभेन हो भनेर यसले के डिस्प्ले गर्छ अब हेरौँ। अड हो, किनभने नाइन नम्बर नाइन त अड हो, त्यसरी नाइन अड भनेर प्रिन्ट आउट गर्दैछ। अब मैले यदि इभेन नम्बर राखेँ भने के हुन्छ, एट राख्छु। एन्टर नम्बर इज इभेन भनेर प्रिन्ट आउट गरेको छ। सो यो प्रोग्रामबाट चाहिँ हामीले कुनै एन्टर नम्बर चाहिँ हामीले युजरबाट मागेको नम्बर चाहिँ इभेन नम्बर हो कि अड नम्बर भनेर फाइन्ड आउट गर्न सक्यौँ। यदि तपाईँहरूले क्युबेसिक कोर्स एक्सेस गर्नुभएको छैन भने कोडिङ विथ डिडी च्यानलमा गई प्लेलिस्टमा क्युबेसिक कोर्स एक्सेस गर्न सक्नुहुनेछ। द्याट्स अल फर टुडे, सी यु इन एनदर ट्युटोरियल।